नमस्कार। बिहान 8:30 बजेको विराट एट मर्निङ न्यूजमा तपाईलाई स्वागत छ। म ममिता भण्डारी। अब प्राइम रिपोर्ट। प्रदेश 1 मा सार्वजनिक यातायातको भाडा वृद्धि भएको विषयमा यात्रुहरूले आपत्ति जनाएका छन्। लामो समयपछि सञ्चालित यातायात क्षेत्रमा प्रदेश 1 सरकारले भाडा दर बढाएपछि सर्वसाधारण यो निर्णयको विरोधमा छन्। भाडा बढेसँगै सार्वजनिक यातायातमा यात्रुको संख्या समेत दोब्बर राख्दा कोरोनाको संक्रमण समेत बढ्ने अनुमान गरिएको छ। हेरौं एक रिपोर्ट। कोरोना भाइरसका कारण लामो समयपछि सञ्चालनमा आएको सार्वजनिक यातायातको भाडा वृद्धि गरिएकोमा यात्रुहरूले विरोध गरेका छन्। प्रदेश 1 सरकारले भदौ 1 देखि लागू हुने गरी सार्वजनिक यातायातको भाडा बढाएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको साउन 17 गते बसेको बैठकको निर्णय अनुसार यात्रुवाहक सवारी साधनमा 22%, तराईको बाटोमा मालवाहकमा 23% र पहाड़ी बाटोमा मालवाहकमा 16% भाडा दर वृद्धि गरेकोमा आम सर्वसाधारणले भने भाडा दर वृद्धिको विरोध गरेका हुन्। भाडा दरमा वृद्धि भएसँगै काकडभिटाबाट इटहरीसम्म 93 किलोमिटर बाटोमा 184 तिर्दै आएकोमा हाल वृद्धि भई 224 रुपैयाँ पुगेको छ। त्यस्तै धरानबाट इनरुवासम्मको भाडा 77 रुपैयाँ थियो भने वृद्धि भएर 94 रुपैयाँ कायम भएको मन्त्रालयले सूचना जारी गरी नयाँ भाडा दर कायम गरेको थियो। त्यस्तै विराटनगरबाट गाईघाटसम्म 151 किलोमिटरमा 279 रहेकोमा भाडा वृद्धि पश्चात 365 रुपैयाँ पुगेको छ। यसरी मनपरी रूपमा भएको भाडा वृद्धिका कारण आम सर्वसाधारणलाई आवत जावत समस्या हुने गरेको यात्रुहरूले बताएका छन्। भाडा वृद्धिसँगै यातायात व्यवसायी र यात्रुबीच पटक पटक विवाद हुने गरेको छ। हेरौं यो दृश्य। पैसा लिन्छ बढी हैन, 10% बढेको त तिर्न तयार छौं। त्यो भन्दा माथि चाहिँ असुलिरहेको हजुर 22% चाहिँ बढेको अनि के यार यो के दलाल हो? तपाईहरु भाडा कति लियो? मलाई 80 रुपैयाँ काट्छ भरे अब 10 रुपैयाँ विराट चौकबाट 80 रुपैयाँ त कञ्चनबारी 80 रुपैयाँ भाडा 70 रुपैयाँ लिएको छैन भरे कराउँदाखेरि लिएको 80 हो। 80 रुपैयाँ तपाईले दिन्छ 10 रुपैयाँ कम्ती गर्छ तपाईले हो। लिस्ट निकाल्नु त, निकाल्नु त पहिले लिस्ट निकाल्नु त। भाडा तिरेको छैन, भाडा तिरेको छैन के दलाल गर्न आएको? गाडी रोकेर दलाल गर्न खोजेको पैसा मेरो भाडा फिर्ता ल्याऊ, अर्को गाडी छ। यातायात सञ्चालकहरूले अनावश्यक रूपमा भाडा लिएको यात्रुहरूको गुनासो छ। यात्रुलाई भाडाको समस्या एकातिर भइरहँदा भाडाकै विवादले गर्दा समयमा गन्तव्यमा आफूहरूलाई नपुर्याउने यात्रु टीकाराम चौलागाई बताउनुहुन्छ। भाडा त हुन्छ नि, तपाईहरुले एउटा आधिकारिक संस्था बिनै उनीहरूले आफ्नो मनमोलाले गरेको छ। कुनै गाडीमा 50 लिन्छ, कुनै गाडीमा 60 लिन्छ, यसले 70 भनेर लिएर आएको छ। हामी फुल भाडा तिरेर आउने मान्छे हो हैन। फुल भाडा तिरेर आउँदा पनि यिनीहरूले बीचमा 20 मिनेट 25 मिनेट स्ट्यान्डमा रोकाइदिएपछि हाम्रो काम कसरी हुन्छ? हामी कार्यालय जानु, अहिले सिडिओ कार्यालय हिँडेको 20 मिनेट रोकाउँदा 20 मिनेटमा त हामी त दुबई पुग्छौँ। भाडा बढेको विषयलाई यता सार्वजनिक यातायात केन्द्रीय महासंघ प्रदेश नम्बर 1 ले भने सरकारले आफूहरूको माग अनुसार भाडा वृद्धि नगरेको बताएको छ। वैज्ञानिक रूपमा भाडा वृद्धि नगरे पनि यातायातका पाटपुर्जा आयातमा सहुलियत दिन सरकारसँग आफ्नो माग रहेको महासंघको थियो। तर सरकारले 22% मात्र भाडा दर बढाएर आफूहरूलाई अन्यल बनाएको यातायात व्यवसायीको तर्क छ। कोरोना महामारीले गर्दा यातायात बन्द गरेर राख्दा यातायात व्यवसायी माझ परेको मर्कालाई सरकारले वास्ता नगरेको सार्वजनिक यातायात केन्द्रीय महासंघ प्रदेश नम्बर 1 का महासचिव रमेश खत्री बताउनुहुन्छ। हामीले माग गरेको जुन भाडा वृद्धि दर हो, अब अहिले केन्द्रले चाहिँ 28% चाहिँ केन्द्रले वृद्धि गर्यो यात्रुवाहक सवारीमा हैन। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 20%, तराई बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 26%। यो चाहिँ के भयो भन्दाखेरि के अरे तपाईको चाहिँ काठमाडौँ जाने लामो दूरीको, मध्यम दूरीको अथवा अन्तर प्रदेश जाने सवारी साधनको हकमा यो भयो। र यहाँ लोकलको विषयमा पनि हामीले चाहिँ नि वृद्धि दर हामीले कुरा उठाइराखेको कुरा अहिले चाहिँ तपाईको आएको छ। तर आयो कसरी भन्दाखेरि हचुवातालमा आयो। हामीले भनेका थियौं वैज्ञानिक भाडा दर रेट अथवा 2075 साल अथवा 2072 साल जुनलाई माने पनि भयो, तर त्यसमा चाहिँ वैज्ञानिक हिसाबले भाडा दर रेट गर्नुपर्छ। त्यसो हुँदाखेरि कम्तीमा पनि 40% भाडा चाहिँ वृद्धि गर्नुपर्छ भनेर हामीले भनेका थियौं हैन।
अहिले अब 22% भाडा वृद्धि भनेर चाहिँ सुन्नमा आएको छ। यसरी कोरोना नियन्त्रणको लागि गरिएको लकडाउनपछि यातायात क्षेत्र पूर्ण रूपमा सञ्चालनमा आएपछि आम सर्वसाधारणहरू भने महँगो भाडा तिर्न बाध्य छन्। त्यसमा पनि कोरोना संक्रमण उस्तै रहेको र सार्वजनिक यातायातमा यात्रु खचाखच राख्नाले पनि कोरोना संक्रमणको जोखिम कायमै रहेको छ। यता यातायात व्यवसायीले भाडा वृद्धि गरेको मौकाको फाइदा उठाउँदै सवारी साधनमा यात्रु दोब्बर बोक्ने गरेका छन्। यसको प्रत्यक्ष दोहोरो मारमा यात्रुहरू नै पर्ने गरेका छन्। तसर्थ सरकारले यातायात व्यवसायीको राहतको लागि सार्वजनिक यातायातको भाडा दर वृद्धि गर्दा यात्रुहरूको समस्यालाई पनि मध्यनजर गर्न आवश्यक छ। अनि यस्तो संक्रमणकै अवस्थामा सरकारले भाडा वृद्धि गरे पनि यातायात क्षेत्रमा हुने गलत कामको नियमन पनि हुन आवश्यक छ। भाडा समायोजन गरेर दुवै पक्षको समस्यालाई सरकारले तत्काल बुझ्न जरुरी छ। विराट टेलिभिजनका लागि पारस सुवेदीको साथमा विनोद आचार्यको रिपोर्ट। अब सुरु गरौं अहिलेसम्मका न्यूजहरू। नेपाली कांग्रेसको क्रियाशील सदस्यताको सूची सार्वजनिक गर्न माग गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका जिल्ला सभापतिहरूले पार्टी कार्यालय सानेपामा धरना दिएका छन्। क्रियाशील सदस्यता विवाद टुंगिएको भनिए पनि सार्वजनिक नगरिएको भन्दै उनीहरूले धरना दिएका हुन्। धरनामा सहभागीहरूले सूचीकृत सबै क्रियाशीलको नाम हेर्न पाउनुपर्ने माग गरेका छन्। विधिसम्मत ढंगले क्रियाशील सदस्यता सूचीको टोटी सच्याएर सार्वजनिक गर्न दिएको अल्टिमेटम सकिएकोले धरना बसिएको कांग्रेसको नुवाकोट जिल्लाका सभापति जगदीश्वर नरसिंह केसीले जानकारी दिनुभयो। पार्टी कार्यालयमा धरना आजबाट प्रारम्भ गरेका छौं। यो धरनाको हामीले 3 दिन अगाडि नेपाली कांग्रेसका आदरणीय सभापतिज्यूलाई मेल मार्फत 3 बुँदे हाम्रो मागपत्र जानकारी गरायौं र उहाँलाई पटक पटक भेट्ने कोसिस पनि गर्यौं, तर भेट हुन सकेका छैन। र अहिले हाम्रो हिजो मात्र क्रियाशील सदस्यताको बारेमा नीतिगत रूपले सैद्धान्तिक रूपले केही सहमति भयो भनेर पार्टी सभापतिलाई क्रियाशील बुझाइयो। हाम्रो त्यो मध्येको एउटा माग के हो भने पहिलो आम नेपाली कांग्रेसका जिल्ला सभापतिको धरनालाई कांग्रेसका केही केन्द्रीय सदस्यहरूले समेत समर्थन जनाएका छन्। कांग्रेस नेता गगन थापा, अर्जुन नरसिंह केसी लगायत धरनामा पुगेका थिए। थापाले क्रियाशील सदस्यताको सूची सार्वजनिक गर्दै देखिएका त्रुटिहरूलाई सच्याउनु पर्ने बताउनुभयो। त्यस्तै केसीले जायज मागलाई नेतृत्वले सम्बोधन गर्नुपर्ने धारणा राख्नुभयो। चर्चा गरिसक्नु भएको छ। कतिपय जिल्लाको सन्दर्भमा नियतवश छुटाइएको समस्या छँदै छ। नियत नहुँदै पनि छुटेका थुप्रै यस्ता कुराहरू छन्। त्यसैले क्रियाशील सदस्यताका बारेमा म पार्टी सभापतिको तर्फबाट मेरो पनि अनुरोध हो। यहाँ उभिएर पनि अघि प्रकट गरेको छु। पार्टी सभापतिजीलाई र पार्टीको नेताहरूलाई भेटेर गएर पनि भन्छु कि यो मागका बारेमा यो भन्नुपर्ने कुनै आवश्यकता छैन। क्रियाशील सदस्यताको सूची अविलम्ब यसलाई सार्वजनिक गरौँ। त्यसभित्र भएका गल्ती कमजोरी जे भएका छन्, त्रुटिहरू भएका छन्, त्यसलाई सच्याउने कुराका सन्दर्भमा हामीहरू तयार पनि बनौँ, त्यसलाई सच्याउँ। र देशभरिको साथीहरू पार्टीको अधिवेशनमा भाग लिन जाँदै गर्दा मलाई अन्याय भयो, ममाथि विभेद गरियो भन्ने अवस्था पनि कहीँ नहोस् र यो नगरिकन हामी एकैपटक निर्वाचन समिति मार्फतबाट निर्वाचनको अधिवेशनको मैदानमा जान खोज्यौँ भने मलाई डर के कुरामा लागेको छ भने सयौं ठाउँमा सूचीमा तलमाथि पार्टी नेताले होइन नीतिले चलाउनुपर्छ। पार्टी संस्थागत रूपबाट अगाडि बढाउनुपर्छ र जे गर्नुपर्छ विधिसम्म प्रक्रिया नै अन्तिम प्रक्रिया हो र सहमति जे गर्छौँ हामी त्यो पनि विधिभित्रै सहमति खोज्नुपर्छ भन्ने दृष्टिकोण वास्तवमा पार्टीको आन्तरिक सुधारको दृष्टिकोणले निरन्तर उठाउँदै आएको कुरा हो र मैले निरन्तर यसलाई उठाइ नै राख्छु। त्यसकारण दोस्रो विधिसम्म हुने कुरा र तेस्रो सभापतिको निर्वाचनमा एउटै मापदण्डका कुरा जो तपाईँहरूले उठाउनु भएको छ, मेरो सम्पूर्ण रूपबाट तपाईँहरूसँग एक धन्यवाद छ। म तपाईँहरूको साथमा छु र यो विषयलाई हामीले गर्न सक्ने जे हदसम्म। यसअघि जिल्ला सभापतिहरूले यही साउन 7 गतेभित्र क्रियाशील सदस्यताको सूची सार्वजनिक गर्नुपर्ने विधि विधान र मापदण्ड अनुसार छानबिन गरी सदस्यता सूचीलाई अन्तिम रूप दिनुपर्ने र सबै जिल्ला सभापतिको निर्वाचन प्रक्रिया एक रूपमा आउने गरी निर्वाचन निर्देशिका संशोधन गर्नुपर्ने माग राखेका थिए।
मोरङको सुन्दरहरैचा नगरपालिका वडा नम्बर 6 स्थित एक उद्योगका कारण सिंगो गाउँमा प्रदूषण फैलिएको भन्दै स्थानीयवासी विरोधमा उत्रिएका छन्। मोरङको सुन्दरहरैचा नगरपालिका वडा नम्बर 6 स्थित पूर्वाञ्चल कन्स्ट्रक्सन मेटेरियल इन्डस्ट्रिज प्रालीले कालोपत्रे सड़क निर्माणमा प्रयोग गरिने असफल उद्योग सञ्चालन गर्दा दुर्गन्ध र धुवाँ फैलिएको गाउँ नै प्रदूषित भएको भन्दै स्थानीयवासी विरोधमा उत्रिएका हुन्। सुरुमा ह्युम पाइप लगायत कंक्रिटका सामान मात्र उत्पादन गर्ने भनी सञ्चालन भए पनि पछि गएर अलकत्रा पोलेर असफल उत्पादन गरेको र त्यसको प्रदूषणले गाउँमा दुर्गन्ध फैलिएको भन्दै उद्योग आसपासका स्थानीयवासी आन्दोलित बनेका हुन्। सोही विषयमा छलफल गर्न सुन्दरहरैचा वडा नम्बर 6 को कार्यालय परिसरमा भेला भएका स्थानीयवासीले तत्काल उद्योग बन्द गराउन माग गरेका छन्। सुरुमा आफूहरूसँग सल्लाह नै नगरी उद्योग सञ्चालन गरेको र उद्योगले प्रदूषण फैलिएको भन्दै स्थानीयवासीले उद्योग तत्काल बन्द गर्न माग गरेका हुन्। उद्योगले अलकत्रा पोल्दा कालो धुवाँ गाउँभरि फैलिने भएकाले खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने र आँखा पोल्ने लगायतका समस्या देखिएको अस्पतालसम्म पुग्नु परेको स्थानीयवासीको भनाइ छ। हाम्रा बच्चाहरू सास फेर्न पाएनन्, हामीहरू सुगरका रोगी छौँ, प्रेसरका रोगी छौँ। हामीले सक्यौँ भन्दाखेरि हाम्रो जग्गामा ठ्याप्प धेपाएर ल्याएर चाहिँ हाम्रा जग्गामा ट्याप्प जोडिरहेछ, अलकत्र पोलिरहेछ। सर हामी यो मान्दैनौँ, हामी मर्नुपर्छ नि, हामी मरिदिन्छौँ। फोन खोल्दाखेरि छर छिमेकीको वरिपरि उत्तर दक्षिण पूर्व पश्चिमको सौदरीको सही चाहिन्छ, उनीहरूलाई सहमति गराउनुपर्छ। त्यो कुराहरू केही उहाँहरूले गर्नु भएन। अब हाम्रो भनाइ चाहिँ के हो भने त्यहाँनिर त्यो राख्नु हुँदैन, त्यो बन्द गर्नुपर्छ। धुवाँ के अरे कालो धुवाँ तता एउटा फ्याल्नु भयो अनि हामीलाई एकदम असर भयो। त्यो धुवाँले त बस्नै नसक्ने गरी गनाउँछ एकदम। त्यो प्लास्टिकले एकदम गनाएपछि घरका बुढापाका केटाकेटी सासु आमा हुन्छ, सासु आमालाई पहिला जाडो महिनामा धन्तीको बिमार भएर हस्पिटल लान्थ्यौँ भने यसपालि उहाँले चलाएपछि हामीले 2 पल्ट नोबेल लगेर पपन्दिन राखेर दबाई गरेर ल्यायौँ। यता उद्योगका सञ्चालक शारदा प्रसाद ढकालले प्रदूषण नहुने गरी उद्योग सञ्चालन गर्न लागि परेको भन्दै आवश्यक परीक्षण पश्चात समेत प्रदूषण हुने देखिएमा उद्योग बन्द गर्न आफू तयार रहेको बताउनुभयो। पोल्युसनलाई कम हुने खालको मेथडहरू हामीले अप्नाएको छौँ होइन, र त्यति गर्दा पनि छेउछाउको जनतालाई यदि त्यो उद्योगबाट असर पर्छ भने म प्रोप्राइटरको हैसियतले त्यति गर्दाखेरि पनि असर रियली नै परेको होइन भने चाहिँ त्यो उद्योग पनि हटाउनलाई म तयार छु। एक थरीले उद्योग सञ्चालन हुँदा स्थानीयलाई रोजगारीको अवसर आउने भन्दै प्रदूषण कम गराएर उद्योग सञ्चालन गर्न सकिने बताइरहँदा अर्का थरी स्थानीयले उद्योग बन्द हुनुपर्ने माग गरेका छन्। यस विषयमा वडा कार्यालयले पटक पटक छलफल गराउँदा समेत सहमति जुट्न सकेको छैन। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले भौतिक दूरी कायम गरी कक्षा 12 को परीक्षा यथाशक्य चाँडो सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले खोपको व्यवस्थापन गर्दै स्वास्थ्य मापदण्ड र भौतिक दूरी कायम गरी यथाशीघ्र होम सेन्टरमै परीक्षा गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। कक्षा 12 को परीक्षा मात्र पटक पटक स्थगित हुँदा विद्यार्थीहरूको भविष्यप्रतिको चिन्ता थपिनुका साथै मानसिक असर परिरहेको समितिको ठहर छ। सीसीएमसी को गलत निर्णयका कारण परीक्षा स्थगित हुन पुगेको निर्णय समितिको छ। त्यस्तै बैठकले इन्जिनियरिङ कलेजहरूको विवादित शुल्कको विषयमा कोभिड-19 को संक्रमण कायमै रहेको अवस्थामा अन्य क्रियाकलाप नभएको हुँदा पढ़ाई शुल्क बाहेक अन्य शुल्क नलिन निर्देशन दिएको समिति सभापति जयपुरी घरतीले जानकारी दिनुभयो।
समितिमा पुग्ने सम्झन चाहन्छु। दुई दिनमा बोलाएर यसलाई छिटोभन्दा छिटो यसको त्यो समितिले त्योभन्दा बाहेकका क्रियाकलापको पैसा नलिने गरेर यसलाई छिटो निर्देशन जाओस् र त्यो परीक्षामा इन्भल्भ गर्ने बाटो गरेर र आन्दोलनमा पनि संसदीय विधायक आन्दोलनहरू बाहिर गइरहेका छन् त्यसलाई पनि अब छिटोले व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। बैठकले शिक्षा सचिव रामप्रसाद थपलियाले स्वास्थ्य मन्त्रालयसँग पनि समन्वय गरेर परीक्षाको मिति तय गर्ने बताउनुभयो। उहाँले यसअघि नै होम सेन्टर राखेर परीक्षाको सम्पूर्ण तयारी सकिसकेको भन्दै भौतिक उपस्थितिमा नै परीक्षा सञ्चालन गर्न छलफल गरेर सूचना जारी गर्ने जानकारी दिनुभयो। कोभिडको कारणले नै हामीले त्यो सम्झौता अहिले सरकारले जसरी अरूको भन्दा पनि हामी यसलाई होम सेन्टरलाई नै प्रायोरिटी परीक्षा गर्नेमा हामी छौँ। हाम्रो तयारी सबै कुरा भएको छ र हामीले परीक्षा स्थगित गर्दाखेरिमा जुन हामीले पहिला समझदारी जुन शर्तहरू हामीलाई सिसिएमसीले दिनुभएको थियो स्वास्थ्य मन्त्रालयले त्यसमा जुन बढेको कारणले त्यति विचार गर्नको लागि सिसिएमसीलाई अनुरोध गरेको र सिसिएमसीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई भनेकै आधारमा पुनर्विचार भनेको अलिकति समय। यसअघि साउन 31 गतेदेखि हुने भनिएको परीक्षाको तालिका समेत सार्वजनिक भइरहेको अवस्थामा कोरोनाको जोखिमलाई देखाउँदै सरकारले कक्षा 12 को परीक्षा स्थगित गरेको थियो। अब पनि छोटो व्यापारिक विश्राम। नन्दा टेलर्स सम्पूर्ण लेडिज कपडा र स्तरीय सिलाइका लागि नन्दा टेलर्स। हाम्रा सेवाहरू कुर्ता सुरुवाल, चोलो, लेहेंगा चोली, टप्स, वान पीस तथा अर्डर बमोजिम सम्पूर्ण सामानहरू स्तरीय सिलाइ गरिन्छ। साथै नन्दा टेलर्स आफ्नै भवनमा सरेको जानकारी समेत गराइन्छ। नन्दा टेलर्स इटहरी 6 पेरिस टोल। प्रोप्राइटर भूपेन्द्र श्रेष्ठ। सम्पर्क 025 58 59 39 025 58 59 39। निःशुल्क स्वास्थ्य बीमाले जीवन बन्छ स्वस्थ। अब सुबिसुको इन्टरनेट तथा टिभीको नयाँ जडान र नवीकरणमा पाउनुहोस् रु 1 लाख सम्मको निःशुल्क स्वास्थ्य बीमा। शर्त तथा नियमहरू लागू हुनेछन्। थप जानकारीका लागि 0142174444 वा www.subisu.net.mp। विश्रामपछि स्वागत छ विराट एट मर्निङ न्यूजमा। अब बाँकी न्यूज। मोरङको सुन्दर हरैचा नगरपालिकामा स्थायी भौतिक संरचना सहितको कोभिड अस्पताल सञ्चालनको तयारी थालिएको छ। विज्ञहरूबाट तेस्रो भेरिएन्टको कोरोना संक्रमण फैलने चेतावनी आइरहँदा सुन्दर हरैचा नगरपालिकाले 25 बेडको स्थायी कोभिड अस्पताल सञ्चालन गर्न लागेको हो। ठूलो संख्यामा कोरोना संक्रमण फैलदा समेत यस अघि कोभिड अस्पताल सञ्चालन नगरेको भन्दै नगरपालिकाको आलोचना भइरहेको अवस्थामा यस पटक भने सुन्दर हरैचा नगरपालिकाले कोभिड विशेष अस्पताल सञ्चालनको तयारी थालेको छ। वडा नम्बर 1 हरैचामा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई कोभिड विशेष अस्पताल बनाउन यति बेला यहाँ रहेका पुराना भवनहरूको मर्मतको काम अघि बढाइएको छ। अबको केही दिनभित्र नै 5 वटा भवनमा 25 बेडको आईसीयू सेवा सहितको कोरोना विशेष अस्पताल सञ्चालन गरिने नगरपालिका प्रमुख प्रशासकीय अधिकृत डाक्टर कृष्णबहादुर घिमिरेले जानकारी दिनुभयो। हामी अस्ति साउन 19 गतेको दिन यो अस्पतालको निरीक्षण गर्दाखेरि थुप्रै कुरामा मर्मत सम्भार सुधार गर्नुपर्ने आवश्यकता देखियो। विज्ञ समूहको मिटिङ बस्यो र उहाँहरूको सजेसन अनुसार उहाँहरूको एउटा प्रिलिमिनरी प्लान अनुसार हामी अहिले मर्मत सुधारको कामहरू गर्दैछौँ।
र यो अस्पताल 25 बेडको हुनेछ र 25 बेडमा पनि अहिले हामी आइसियु सम्मको सेवाहरू अस्पतालबाट दिन्छौँ। पहिलो फोकस हाम्रो कोभिडका बिरामीहरूलाई नै हुन्छ। हाम्रो WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले दिएको एउटा गाइडलाइन एउटा मोडुललाई फलो गरेर यो हस्पिटललाई सञ्चालन गर्ने भनेर हाम्रो विज्ञ समूहहरू लाग्नु भएको छ। विज्ञ डाक्टर सूर्य पराजुली यसमा खट्नु भएको छ विज्ञको रूपमा। गत जेठ 3 गतेको कार्यपालिकाको बैठकले कोभिड विशेष अस्पताल निर्माण गर्ने भनी गरेको निर्णय अनुसार नगरपालिकाले काम अघि बढाएको हो। सोही अनुसार अस्पताल सञ्चालन गर्न 5 जना मेडिकल अफिसर, 1 जना रेडियोग्राफर, 1 जना विज्ञ डाक्टर सहित 26 जना कर्मचारीको व्यवस्थापन नगरपालिकाले गरिसकेको छ। विज्ञहरूले कोभिडको तेस्रो भेरिएन्ट फैलने चेतावनी दिएकाले नगरवासी बिरामी पर्दा उपचार गर्न टाढा लैजानु नपरोस् भन्ने उद्देश्यले कोरोना विशेष अस्पताल सञ्चालन गर्न लागिएको नगरपालिकाकी उपप्रमुख धनमाया तामाङले जानकारी दिनुभयो। महामारी कोभिड-19 को बिरामीहरूको लागि उपचार गर्नको लागि एकदम द्रुत गतिमा यसलाई यो हस्पिटल कोभिड हस्पिटल 25 बेडको अहिले सञ्चालन गर्ने तयारीमा यसको निर्माण भइरहेको अवस्था छ। रोकनहरूको काम भइरहेको छ। विभिन्न भित्र चाहिँ निर्माण कार्यहरू भइरहेको अवस्था छ। यसअघि प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा रहेर दिँदै आएका सेवाहरूलाई यथावत राखी कोभिड अस्पताल सञ्चालन गर्न लागिएको नगरपालिकाले जनाएको छ। यति बेला नगरपालिकाले 1 जना इन्जिनियर र 1 जना कर्मचारीलाई काम भइरहेको स्थलमै खटाएर गुणस्तरीय र पारदर्शी काम गराउनका साथै चाँडै काम सक्न निर्देशन दिएको प्रमुख प्रशासकीय अधिकृत डाक्टर घिमिरेले जानकारी दिनुभयो। यसरी निर्माण गरिएको आइसियु सहितको कोरोना अस्पताललाई भविष्यमा कोरोना संक्रमण रोकथाम भए पश्चात नगर अस्पतालको रूपमा विकास गर्ने योजना रहेको छ। साथै सोही परिसरमा सर्पदंश उपचार सेवा समेत सञ्चालन गर्ने नगरपालिकाले जनाएको छ। अब आर्थिक न्यूज। लगातार विदाका कारण 4 दिनपछि शेयर बजार रतामे भएको छ। नेफ्से मंगलबार 56 अंकले घटेर 3124.87 बिन्दुमा झरेको छ। मंगलबार फाइनान्स र निर्जीवन बीमा बाहेक सबै समूहको शेयर घटेको छ। सबैभन्दा धेरै विकास बैंक समूहको शेयर 244 अंकले, जलविद्युतको शेयर 232 अंकले घटेको छ। यस्तै बैंकिङ समूहको शेयर 202 अंकले, व्यापारको 62, होटलको 17, उत्पादनको 157, अन्यको 30, माइक्रो फाइनान्सको 31 र जीवन बीमा समूहको शेयर 143 अंकले घटेको छ। मंगलबार 16 जलविद्युत कम्पनीको शेयर 10% घटेर नकारात्मक सर्किटमा लागेको छ। सबैभन्दा धेरै गुमाउने सूचीको सुरुमा 31 कम्पनीका जलविद्युत समूहमा नै परेका छन्। समग्र बजार घटे पनि गुराज फाइनान्स र जीवन विकास लघु वित्तको शेयर 10% बढेको छ। मंगलबार 225 कम्पनीका 2,53,16,00,000 किता शेयर 16 अर्ब 12 करोड़ रुपैयाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो पावरको 75 करोड़ 43 लाख रुपैयाँको शेयर कारोबार मंगलबार भएको छ। अब खेलकुद न्यूज। त्रिदेशीय क्रिकेट श्रृंखला खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली ओमान गएको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको 17 सदस्यीय नेपाली टोली मंगलबार बिहान सलाम एयरबाट मस्कट प्रस्थान गरेको नेपाल क्रिकेट संज्ञानले जनाएको छ। विश्व क्रिकेट लीग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिदेशीय श्रृंखला भदौ 28 देखि असोज 4 गतेसम्म हुनेछ। श्रृंखला अघि नेपालले पपुवा न्युगिनीसँग भदौ 20 र 23 गते 2 वटा एक दिवसीय खेल्नेछ। विश्व क्रिकेट लीग 2 अन्तर्गत नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ।
अब अन्तर्राष्ट्रिय न्यूज। बेल्ट एन्ड रोडमा सहभागिता बढ्दै गएको चीनको वाणिज्य मन्त्रालयले जनाएको छ। चीनले अहिलेसम्म 172 वटा देश तथा अन्तर्राष्ट्रिय संगठनसँग बेल्ट एन्ड रोडको साझा निर्माण सम्बन्धी 200 वटा भन्दा बढी सहयोगात्मक दस्तावेजमा हस्ताक्षर गरिसकेको छ। उपवाणिज्य मन्त्री छङ खमिङले सन् 2013 यता बेल्ट एन्ड रोडमा 5 वटा मुख्य उपलब्धि हासिल गरेको बताउनुभयो। उहाँले चीनको व्यापार निरन्तर रूपमा सबल भएको, लगानी तथा सहकार्य निरन्तर रूपमा उकासिएको, आपूर्ति तथा सहयोगात्मक परियोजनाहरूमा प्रगति देखिएको जानकारी दिनुभएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। कोरोना महामारी विरुद्धको सहकार्यले प्रभावकारी उपलब्धि हासिल भएको चीनको दाबी छ। हवस् त बिहान 8:30 बजेको विराट एट मर्निङ न्यूज अहिलेलाई यति नै। अपडेट सहितको फटाफट लिएर उपस्थित हुने नै छौं। तबसम्म मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।